प्रधानमन्त्री प्रचण्डलाई आयो भारत भ्रमणको निम्तो प्राप्त भएसँगै तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डको विदेश भ्रमण भारतबाटै सुरु हुने। ऊर्जा उत्पादनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको अर्थमन्त्री डाक्टर रामशरण महतको भनाई, लगानीकर्तामा आएका समस्या समाधान गर्न सरकार तयार रहेको जिकिर। संविधान रक्षाका लागि सत्तारूढ दलबीच गठबन्धन गरिएको नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाको प्रस्तोक्ति, संविधानको संरक्षण गर्नुपर्ने दायित्व सबैको भएको उल्लेख। दोहोरो नागरिकताको विषयमा आफ्नो नाम जोडेर सञ्चार माध्यममा आएको प्रति युवराज सफललाई कारवाही गर्न सांसद दिलेन्द्र बडुको माग, आरोप पुष्टि गर्न सफललाई चुनौती। एउटा मात्रै समुदायले देश चलाउन खोजे देश दुर्घटनातर्फ जाने खतरा रहेको प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको धारणा, सत्ताको भागभण्डाका कारण देश पछाडि धकेलिएको दावी। बुढी गण्डकी जलविद्युत आयोजनाको काम तत्काल अघि बढाउन सांसद पाण्डेको माग, आयोजना निर्माणको काम छिटो सम्पन्न गर्न सके मुलुकमा ठूलो आर्थिक योगदान पुग्ने र रोजगारीको अवसर सिर्जना हुने जिकिर। संवैधानिक परिषद र निकायहरू रिटायर्ड क्लब जस्तै भएको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको टिप्पणी, लाभको पद नलिएकालाई मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लैजाने व्यवस्था गरिनुपर्नेमा जोड। क्याबिनेट बैठकका कारण प्रतिनिधि सभा बैठक स्थगित गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको असन्तुष्टि, सरकारको मनोमानीमा सदनको समय र देशको ढुकुटी रित्याउने रीति नै बसेको दावी। जनताको बहुदलीय जनवाद भनेको पुँजीवादी यथास्थितिवाद रहेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई, जवजबाट समाजको अग्रगति सम्भव नभएको जिकिर। रविप्रति घनश्याम भूषालको कटाक्ष, वैकल्पिक राजनीतिको नाममा ओली प्रवृत्तिका मानस पुत्रहरू सडकमा नेता बनेर हिँडेको टिप्पणी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदु वंशी मुसलको संज्ञा। कर्णालीमा सिनियर नेताको नाम सिफारिस नगरिएको भन्दै काङ्ग्रेसमा विवाद, अन्तिम समयमा देउवाको दबावमा कर्णालीमा मन्त्री परिषद विस्तार रोकिएको आकलन। मधेस प्रदेशमा महत्त्वाकांक्षी र ठुला योजनाहरूमा एकपछि अर्को भ्रष्टाचार र अनियमितता, कमिसन र कार्यकर्ता पोस्ने चक्करमा नेता तथा मन्त्री लागेको भन्दै आलोचना। सेतीमा स्वास्थ्यकर्मी भनाको विरोध गर्ने दिल्लीराम भट्टमाथि माओवादीको कारवाही, पार्टीको विधि नीति र अनुशासनको विपरीत काम गरेको उल्लेख। काठमाडौँ महानगरले 90 सामुदायिक विद्यालयमा कक्षा 9 विद्यार्थीहरूलाई सिपमूलक तालिम दिँदै यही शैक्षिक सत्रदेखि शुक्रबार बुक फ्री डे लागू गर्ने। निजामती कर्मचारीहरूको युनियनहरूले सरकारको प्रशासनिक केन्द्र सिंहदरबार ठप्प पार्ने गरी आन्दोलन गर्ने, यही वैशाख 19 र 20 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एसएमएस पठाउने कार्यक्रम पनि सार्वजनिक। भोलि बिहान 1 बजेदेखि 7 बजेसम्म 6 लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवरुद्ध हुने, विमानस्थलमा अनलाइन युपिएस जडान गरिन लागेको जानकारी। महोत्तरीमा बस र मोटरसाइकल ठोकिँदा 3 मृत्यु, मृत्यु हुने 3 मोटरसाइकलमा सवार व्यक्ति रहेको प्रहरीद्वारा जानकारी। कोशीमा बेपत्ता 3 एकको मृत्यु, बेपत्ता भएकामध्ये झापाको दमक 2 17 नवीन न्यौपानीको सब घटनास्थलमा फेला पारिएको जानकारी। भीमफेदी कारागारको कैदीको उपचारको क्रममा मृत्यु, मृत्यु हुनेमा मनहरी गाउँपालिका 6 लोथरका 35 समीर परियार। काठमाडौँमा जारी एसिसी प्रिमियर कपमा युएईको शानदार सुरुवात, कुवेत 143 रनले पराजित। सुडानको राजधानी खार्तुममा गत शनिबारदेखि चर्किएको सत्ता सङ्घर्ष जारी, 200 बढीको मृत्यु, करिब 1100 घाइते। सन् 2020 राष्ट्रपतीय निर्वाचनमा फक्स न्युजले भोटिङ मेसिन कम्पनी डोमिनियनबारे भ्रामक समाचार प्रसारण गरेको पुष्टि, गलत समाचार प्रसारण गरेपछि फक्स न्युजले तिर्नु पर्यो 79 करोड अमेरिकी डलर। थप महिला कानुन प्रवर्तन अधिकारीहरू थप्ने एफबिआईको निर्णय, प्रतिबद्धता अनुसार सन् 2030 कर्मचारी भर्ना वर्गमा महिलाको संख्या कम्तीमा 30% पुर्याइने। र उत्तर कोरियाले अन्तरिक्षमा जासुसी भू उपग्रह पठाउने, अधिकारीहरूलाई योजना मुताबिक भू उपग्रहको प्रक्षेपण गर्न नेता किम जोङ उनको निर्देशन, अमेरिकामाथि नजर राख्ने।